अनि आज यो व्यास उपाध्यो वेद अनुयायी प्रतिष्ठान नेपाल को एउटा कार्यालय छ जहाँ अन्न क्षेत्र छ त्यस ठाउँमा आएर हामी भजन यो भजन अहिले हाम्रो सरोज भाइले कति मिठो एकदमै सुनु सुनु नाचु नाचु जस्तो भजन गाएको हामीले अहिले देख्न सक्यौँ यस्ता भजनहरू थुप्रै छन् हामीले ती भजनहरू गाउन छोडिसक्यौँ कहीँ कहीँ भजन सुन्न जानुपर्ने अवस्था आइसक्यो हामीले टुपी पाल्न छोडिसक्यौँ हामी टुपी हेर्न अर्को टाउकोमा हेर्न जानुपर्ने अवस्था भइसक्यो हामीले जनै लाउन छोडिसक्यौँ कसैले जनै लगाएको छ कि भनेर हेर्न जानुपर्ने अवस्था आइसक्यो हामीले दौरा सुरुवाल लगाएर हिँड्न छोडिसक्यौँ लाज लाग्न थालिसक्यो विदेशीबाट जुन संस्कृति भित्रियो लवाज खुवाइ अनि बोली ती सबै चाहिँ लोप हुँदै जाँदैछ अब हामीले दौरा सुरुवाल खोज्न जानुपर्ने अवस्था आइसक्यो कहाँ जाने त विदेश हामीले जनै लाउने मान्छे खोज्न जानुपर्ने अवस्था आइसक्यो कहाँ जाने त विदेशमा अब टुपी पाल्ने मान्छे विदेशमा भइसके हाम्रो यहाँ चाहिँ टुपी पाल्न केस काटेर मुण्डन गरेर हो विदेशी चाहिँ पश्चिमी शैलीमा आइसक्यो अब के गर्ने कसो गर्ने अनि हामी चाहिँ हिन्दू सनातनी भन्दै हिँड्ने यही हो त हाम्रो संस्कार र संस्कृति त्यस कारणले अब हाम्रो युवाहरूको काँधमा आइसकेको छ अब युवाहरूले यो काँधलाई हाम्रो संस्कार सिकाउन सुरु गर्नुपर्ने अवस्था हाम्रो घरबाट घरमा हामीले आफ्नै घरबाट सुरु गर्नुपर्छ हाम्रै आफ्ना बच्चाहरूलाई आफ्ना बालबालिकाहरूलाई चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ हामीले संस्कार दिन सुरु गर्नु पऱ्यो अनि मात्रै हाम्रो संस्कार र संस्कृति हामी हिन्दू सनातनी भन्न हामीले अगाडि बढ्नलाई हामी अगाडि लानको लागि हाम्रो नाक ठुलो बनाउनको लागि अनि मात्रै भन्न सकिन्छ हिन्दू सनातनी नभए हिन्दू सनातनी मुखले बोल्ने अनि व्यवहारमा चाहिँ लुकी लुकी छोड्ने है त्यस्तो किसिमको आउँदैछ यस्तो किसिमको व्यवहारलाई अब हाम्रो हिन्दू सनातनी मात्रै होइन हाम्रो संस्कार परम्परा रीतिरिवाजबाट संस्कृत भएको संस्कारित देश अब विश्वकै एकमात्र पहिचान भएको देश बनाउन अब युवाहरूको काँधमा आएको छ त्यस कारणले अहिले महिलाहरूले साडी चोलो लगाउन फरिया गुनिया लगाउन छोडिसके अहिले कस्ता लगाउँछन् अङ्ग प्रदर्शन गर्ने लुगा लगाउँछन् अनि उनीहरूले त आहा कस्तो राम्रो भन्ने किसिमको चाहिँ भान हुँदो रहेछ तर हाम्रो संस्कृति संस्कार र त्यो अनुशासन है अहिले फुली लाउन छोडिसक्यो धागो कपाल बाटेर धागो लगाउन छोडिसक्यो त्यो संस्कार खै हाम्रो घरमा जो व्यक्ति विदेशी संस्कृति र संस्कार परम्परामा रमाउँछ त्यही घरबाट सुरु हुन्छ यो संस्कार कुन संस्कार नाङ्गै हिँड्ने संस्कार अङ्ग प्रदर्शन गर्ने संस्कार टुपी नपाल्ने संस्कार टोपी नलगाउने संस्कार धोती नलगाउने संस्कार दौरा सुरुवाल नलगाउने संस्कार त्यो घरबाट सुरु हुन्छ र त्यो घरबाट एउटा महामारी यसरी कोरोना भाइरस र कोभिड-19 यो यसलाई चाहिँ विश्वव्यापी लिएको छ नि त्यसै गरी हाम्रो संस्कृतिमा पनि यो महामारीको रूपमा लिएको छ यो महामारीलाई हामीले अब के गर्ने कसो गर्ने हजुरहरूको विचार छ हजुरहरूले नै आफैले यो सद्विचार लिएर आउनुपर्नेछ भाइलाई भजन गाइदिनु हुनको लागि Jai Prabhu Sarva Sarva
Kali kali mana nana kali kali mana.
Thank you.